राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, ठूलो हावाहुरी आउनु अघि जस्तो दृश्य देखिन्छ प्रकृतिको, ठीक त्यस्तै दृश्य देखिराखिएको छ यतिखेर सत्तारूढ एमाले भित्रको पनि, जहाँ कालो बादल मात्रै मडारिएको छैन, ठूलो चट्याङ पर्ने र हावाहुरी आउने खतराको संकेत पनि देखिराखिएको छ। अदालतले बिउताएको एमालेमा अध्यक्ष खड्ग प्रसाद ओली र वरिष्ठ नेता माधव कुमार नेपाल कि त छैनस् कि म छैन जसरी भिड्न थालेपछि एमालेमा चट्याङ पर्ने खतरा बढ्दै गएको छ। दुवै पक्षले दिनहुँ छुट्टा छुट्टै गर्ने बेला र एकले अर्कोलाई दिने कारबाहीको धम्कीको श्रृङ्खलासँगै एमालेको एकता धरापमा परेको छ। ओली बालुवाटारमा भोज गरेर कार्यकर्ताको भेला गर्ने, माधव नेपाल पक्ष होटेलमा सम्मेलन गरेर आफ्नो छुट्टै तयारी गर्ने। यो दृश्यले के बताउँछ भने एमाले फुट्नु अघि दुवै पक्ष पर्दाभित्र पूर्व अभ्यास गरिराखेका छन्, आफ्नो शक्ति नाप्ने अभ्यास चलाइराखेका छन्। आज हामी कार्यक्रममा सत्तारूढ एमाले भित्र विभाजन अघि देखिएको दृश्य, निरन्तर भएको छुट्टा छुट्टै भेला र कारबाहीको धम्की देखाउँदैछौँ। कार्यक्रमको सुरुमा विभाजन अघि एमालेमा छुट्टा छुट्टै भेला गरेर गरिएको पूर्व अभ्यास देखाउँदैछौँ। सत्तारूढ नेकपा एमाले भित्रको शक्ति सङ्घर्ष विभाजनको अन्तिम बिन्दुतिर पुगेको छ र त्यसका लागि दुवै समूह रिहर्सल देखाउन थालेका छन्। बिहिबार अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठक राखे। माधव नेपाल र झलनाथ खनाल सहितका नेताहरू बैठकमा गएनन्। उनीहरू पक्षका अधिकांश सांसदहरूले बालुवाटार टेक्दै टेकेनन्। मंगलबार प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले बालुवाटारमा राखेको जलपान कार्यक्रममा समेत माधव पक्षका नेता कार्यकर्ता कोही पनि सहभागी भएनन्। ओलीको त्यो निम्तालाई अस्वीकार गरेका उनीहरूले बुधबार र बिहिबार राष्ट्रिय भेला गरे। भेला मार्फत आफूहरूको पक्षमा कति नेता छन् भनेर जाँच्ने र ओलीलाई आफूको शक्ति देखाउने प्रयत्न गरे। जुन भेला मार्फत उनीहरूले एकलौटी रूपमा ओलीले गरेको निर्णय फिर्ता लिनुपर्ने र पार्टीलाई 2075 जेठ पूर्वको अवस्थामा पुर्याउनु पर्ने निष्कर्ष निकालेका छन्। पार्टी नेतृत्वलाई सच्याउनका लागि जो उहाँ मनपरी ढङ्गले एकलौटी ढङ्गले स्वेच्छाचार ढङ्गले अगाडि बढिरहनु भएको छ, बल मिचाइपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ, अहङ्कारपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ, उहाँलाई सच्याउनका लागि उहाँले गरेका हिजोका अन्त्येष्टि जे गल्तीहरू छन् अनि ती गल्तीलाई कति पनि महसुस नगरेर अझै अन्त्येष्टि एकपछि अर्को अन्त्येष्टि गल्ती गर्ने अझै सम्भावना छ। त्यसो भएको हुनाले यसलाई दबाब दिनको लागि हामी देशभरिका नेता कार्यकर्ताहरू जम्मा भएर यो छलफलको यो भेलाको मकसद भनेको के हो त भन्दा पार्टी एक ढिक्का बनाउने, पार्टी बलियो बनाउने र गलत नेतृत्वले गरेका गलत क्रियाकलापहरूलाई सच्याउने, अझै राम्रो र व्यवस्थित पार्टी कसै बनाउन सकिन्छ, जनताको मन जित्ने पार्टी अझै कसै बनाउन सकिन्छ भन्ने कुरामा यति बेला हामी जुटिरहेका छौँ। लोकतान्त्रिक व्यवस्थामा कम्युनिस्ट पार्टीको बैठक भूमिगत शैलीमा बसेको समाचार सुनेर हामीलाई उदेक लाग्यो। अब त्यसका बावजुद पनि यो भेलामा उहाँहरू उपस्थित भएर चाहिँ यसमा हामीसँगै सहभागी भएको भए त्यसले सकारात्मक कुरा दिन्थ्यो। त्यसो हुन नसके पनि यो 8 गते गर्ने भनेको 7 गते गर्ने भनेको केन्द्रीय कमिटीको बैठक स्थगित गरेर फेरि सबै केन्द्रीय सदस्यहरू उपस्थित भएर बैठक बस्ने परिस्थिति निर्माणमा अध्यक्ष महासचिवको ध्यान जाओस्। त्यो मुलुकको लागि, जनताको लागि र सिङ्गो कम्युनिस्ट आन्दोलनका लागि योगदान हुनेछ। ओली निर्णय सच्याउने भन्दा गुटगत भेला गर्नेहरूलाई कारबाही गर्ने योजनामा छन्। उनले कारबाहीको पटक पटक चेतावनी समेत दिँदै आएका छन्। प्रधानमन्त्री ओलीले माधव समूहले एमाले पार्टी नै छाडेको भन्दै पार्टीमा फर्किँदा माफी माग्नुपर्ने बताउँदै आएका छन्। तर खनाल नेपाल समूहले भेलाबाटै आफूहरू कारबाही भोग्न तयार रहेको उद्घोष गरेका छन्। आफू कति पानीमा छु र कति नेताहरूको समर्थन छ भनेर जाँच्न ओली र माधव पक्षले निरन्तर भेलाहरू गरिराखेका छन्। बिहिबार नै प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा संसदीय दलको बैठक बोलाए। उक्त बैठक बहिष्कार गरेको खनाल नेपाल समूहले साँझ आफू पक्षधर राष्ट्रिय कार्यकर्ता भेलाको निष्कर्ष सुनाए। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट हाम्रो पार्टीको एकता भङ्ग भइसकेपछि
नेकपा एमाले पुरानो अवस्थामा फर्केको छ र 2075 साल जेठ 2 गतेसम्म कायम भएका सम्पूर्ण पार्टी कमिटीहरू, जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू, पार्टीका केन्द्रीय विभाग, सम्पर्क मञ्च लगायतका सम्पूर्ण त्यो 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउने र ती कमिटीलाई अगाडि बढाउने निष्कर्ष हामीले निकालेका छौँ। त्यसमा पार्टी अध्यक्ष केपी ओलीको समूहबाट त्यसमाथि षड्यन्त्र हुँदैछ। हामी ती कमिटीहरूको बदलामा 75 साल जेठ 2 गते कायम भएका कमिटीहरूको बदलामा बनाइएका अर्का कुनै पनि संरचनाहरूलाई हामी स्वीकार्दैनौँ। यो बेलाको दोस्रो र महत्त्वपूर्ण निष्कर्ष त्यो 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउँदै जनताको बहुदलीय जनवादको कार्यदिशालाई बलियोसँगले कार्यान्वयन गर्दै अब हामी देशभरि पार्टीका भेला, बैठक, प्रशिक्षण अभियानहरू सञ्चालन गर्छौँ। ओली नसचिए दुर्घटना निम्तिन सक्ने चेतावनी दिए। बिहिबार देखिएको यी दुई दृश्यले एमाले भित्रको शक्ति सङ्घर्ष मिल्ने भन्दा विभाजनतर्फ बढी उन्मुख भएको सहजै अनुमान लगाउन सकिन्छ। गत चैत 2 गते पार्टीभित्रको विवाद समाधान गर्ने विषयमा 4 महिनापछि अध्यक्ष ओली र माधव कुमार नेपाल सहितका नेताहरूबीच पार्टी कार्यालय धुमबारेहीमा 2 घण्टा लामो छलफल भयो, तर दुवै समूह टसमस हुन चाहेनन्। नेपाल समूहले ओलीले गत फागुन 28 गते बालोटारमा आफू पक्षीय केन्द्रीय कमिटीको बैठक राखेर माधव कुमार नेपाल सहितको उनी पक्षधरका नेताहरूको जिम्मेवारी खोसेर आफू पक्षीय नेताहरूलाई जिम्मेवारी तोकेका थिए। सँगै तत्कालीन नेकपा हुँदा ओली समूहमा लागेका पूर्व माओवादीका नेताहरूलाई समेत पार्टीको केन्द्रीय कमिटीमा राख्नेदेखि पार्टीको महत्त्वपूर्ण कमिटीहरूमा जिम्मेवारी समेत दिने निर्णय गरेको थियो। उक्त निर्णयको खनाल नेपाल समूहले फिर्ता लिनुपर्ने अडान राखे पनि ओलीले नमानेपछि त्यस यता दुई पक्ष बीच हुने भनिएको वार्ता पनि हुन सकेको छैन। बिहिबार बालोटारमा बसेको संसदीय दलको बैठकले गरेको निर्णयमा पनि ओली समूहका नेताहरूलाई प्राथमिकतामा दिएर जिम्मेवारी तोकेका छन्। बोर्डमा माधव कुमार नेपाल र झलनाथ खनाल बाहेक अरू सबै ओली समूहका छन्। त्यस्तै बैठकले संसदीय दलको विधान संशोधन प्रक्रिया अगाडि बढाउन 3 सदस्यीय कार्यदल पनि गठन गरिएको छ। कार्यदलमा ओली समूहका प्रमुख सचेतक विशाल भट्टराई, सांसद शेरबहादुर तामाङ र राष्ट्रिय सभा सदस्य विमला राई पौडेल सदस्य छन्। यसअघिदेखि नै दुवै समूहले समानान्तर कमिटी समेत गठन गर्दै आउनु र एकले अर्को विरुद्ध कारबाही गर्दै आफू पक्षधरका नेताहरूलाई जिम्मेवारी तोकेर सङ्गठन विस्तार लाग्नुले अब एमाले सक्लो रहेन भन्न गाह्रो नभएको स्वयं नेताहरूले नै बताउन थालेका छन्। खनाल नेपाल समूहको भेलाले बिहिबार ओलीले राखेको संसदीय दलको बैठक नै नभएको र 7 गते बोलाइएको केन्द्रीय कमिटीको बैठक समेत स्थगित गरेर आफू पक्षधर सहितको बैठक बोलाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले आफूहरू पार्टीलाई बलियो बनाउने पक्षमा रहे पनि स्वयं ओली नै त्यसको पक्षमा नरहेको उनीहरूको आरोप छ। एकल बहादुरी र लोकप्रियताको रूपमा बुझ्नुभयो, आफ्नो गल्तीको दोष अरूलाई थोपर्ने सधैँभरि प्रयास गर्नुभयो, सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो। तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन। झुट र अभिव्याख्याको खेती गर्नुभयो सधैँभरि र एकअर्कालाई नेताहरूलाई लडाउने भिडाउने काममा, एकअर्काको बिचमा भ्रम पैदा गर्ने काममा, यही काममा जुटिरहनु भयो। सरकारी ओहदा र साधन स्रोतको चरम दुरुपयोग गर्नुभयो। यस अर्थमा वास्तवमा उहाँले हुँदा उहाँको व्यक्तिवाद कतिसम्म भयो भने आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि संविधानलाई नै उहाँले अपव्याख्या गर्नुभयो र त्यसलाई समाप्त पार्ने कोसिस गर्नुभयो, संविधान विरोधी काम गरेर। यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो। यस अर्थमा उहाँमा सुरुदेखि गुट सञ्चालन गर्ने गुटगत प्रवृत्ति विद्यमान भयो। एमाले भित्र स्पष्ट रूपमा दुई गुट देखिन थालेपछि सकेसम्म पार्टीलाई एक ढिक्का बनाउनु पर्नेमा दुवै समूह लचिलो बनेर पहल कदमी हुनुपर्ने आवाज पनि उठ्न थालेको छ। हो, एमालेमा ओली र माधव नेपाल समूहले गरिराखेको अभ्यास जस्तो छ, यसले एमाले एक हुने सम्भावना कमजोर हुँदै गएको प्रश्न सङ्केत गर्छ। अझै ओली समूहले दिएको कारबाहीको धम्की र नेपाल समूहले गरेको त्यसको प्रतिवादले अब एमालेका नेताहरू धेरै दिन एकै ठाउँ बस्ने अवस्था नरहेको झल्को दिन्छ। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि।
दर्शक वृन्द, आज हामी बाइलाइनमा एमाले भित्र फुटका लागि भइराखेको पूर्वाभ्यास र एकले अर्कोलाई दिएको कारबाहीको धम्की देखाइराखेका छौं। पार्टीमा मिल्ने भन्दा ओली र माधव नेपाल पक्ष भौतिक आक्रमणमै उत्रिउँला झैं गरेर एकले अर्को विरुद्ध आक्रामकता देखाइराखेका छन्। एकले अर्कोलाई अनेकन आरोप लगाउने र कारबाही गर्ने श्रृङ्खला चलाएका छन्। दुवै पक्ष आफ्नो अडान र हटबाट टसमस भएका छैनन् र यसमा ओली एक कदम अघि देखिएका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार बालुवाटारमा आयोजित चियापान कार्यक्रममा माधव नेपाल समूहलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिए। प्रधानमन्त्री ओलीले बालुवाटारबाट यस्तो चेतावनी दिँदै गर्दा सोही दिन नेपाल समूहले बुधबारबाट सुरु हुने राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन सानेपा स्थित होटल हेरिटेज गार्डनमा पत्रकार सम्मेलनको आयोजना गरेका थिए। पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले आफूहरूलाई कारबाही गर्ने कुराको कडा शब्दमा प्रतिवाद गरे। पत्रकार सम्मेलनमा पार्टी सचिव योगेश भट्टराईले आफूहरू कारबाही भोग्न लामबद्ध रहेको र कारबाही गरेर देखाउन ओलीलाई चुनौती दिए। जहाँसम्म तपाईँले कारबाहीको कुरा गर्नुभएको छ, यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ। हामीलाई त्यसमा कुनै हिन्ताबोध छैन। महासचिव ईश्वर पोखरेलले विज्ञप्ति नै निकालेर गुटगत भेला नगर्न आग्रह गर्दै त्यसको उल्लङ्घन गरे कारबाही गर्ने बताएका थिए। त्यसका बावजुद पनि एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल समूहले पूर्व निर्धारित कार्यक्रम अन्तर्गतको बुधबार र बिहीबार राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरे। एमालेका दुवै समूह एकअर्काप्रति यति कठोर रूपमा उत्रिएका छन् कि परिआए भौतिक रूपमै उत्रिएला झैं गरेर प्रस्तुत भइराखेका छन्। एकले अर्को पक्षलाई कारबाही गर्ने चेतावनी दिइरहँदा साँच्चै कारबाही हुन सक्छ के? कस्तो अवस्थामा नेता कार्यकर्तामाथि कारबाही हुन्छन्? जनप्रतिनिधिहरूको सवालमा चाहिँ के हुन्छ त भन्ने कुरा पनि चासोका साथ हेरिएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले गुटको भेलालाई सहभागी भएको भनेर नेपाल पक्षलाई अनुशासनको कारबाही गरेर पद नै धरापमा राख्ने चेतावनी दिँदै आएका छन्। तर नेपाल पक्षधरले पार्टीभित्रै आफूहरूले सङ्घर्ष गरिरहेकाले कारबाहीको कुरा हुन नसक्ने तर्क गरिरहेको छ। हामी कारबाहीदेखि मात्र होइन, हामीसँग भएका पददेखि मात्रै होइन, हामी हाम्रो ज्यानसँग पनि डराउँदैन। हामीले ज्यान समेत नेपाली जनताको निम्ति, क्रान्तिको निम्ति, पार्टीको निम्ति समर्पित गरेर आएका मान्छे हौँ। त्यस कारण कसैले कारबाहीको कुरा गर्यो, कसैले डन्डा देखायो, कसैले बन्दुक देखायो, त्यस्ता कुरासँग डराउने मान्छे होइनौँ हामी। पद नै जाने गरी कारबाही गर्नुपर्ने अवस्थामा दुवै घटनाक्रमलाई अलग अलग ढङ्गले हेर्नुपर्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। दलबाट उम्मेद्वार भई निर्वाचित भएका सांसदले सम्बन्धित दल त्याग गरेमा वा संसदीय दलको व्हिप उल्लङ्घन गरेको अवस्थामा मात्रै सम्बन्धित दलले निजको पद खारेजीको प्रक्रिया अघि बढाउन सक्ने कानुनी प्रावधान छ। अहिले एमालेको हकमा ती दुवै अवस्था नबनिसकेकाले पार्टीभित्रकै कुनै पनि भेलामा सहभागी हुँदैमा कसैले कसैमाथि पद नै जाने गरी कारबाही गर्न सक्दैन। पार्टीभित्रै सङ्घर्षलाई दल त्यागको परिस्थितिका रूपमा व्याख्या गर्न नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्। एमाले भित्रको अहिलेको अवस्था भनेको दलभित्रको विवादको अवस्था हो। कसैले दल छाडिसकेको छैन, त्यसैले पनि अहिले एमाले भित्र एकले अर्कोलाई कारबाही गर्न सक्ने कानुनी अवस्थामा पनि नरहेको उनीहरूको भनाइ छ। संसदीय दलको निर्णय नमान्ने प्रदेशसभा सदस्यको सांसद पद खारेजीको प्रक्रिया सम्बन्धित दलले अगाडि बढाउन सक्छ, तर कारबाहीको निर्णय केन्द्रीय समितिको बहुमतबाट हुनुपर्ने व्यवस्था छ। अर्को कुरा, निर्वाचन आयोगमा एमालेको केन्द्रीय कमिटी सदस्य सङ्ख्या 203 कायम छ। कुनै पनि सांसदलाई पदबाट हटाउने निर्णय गर्न बहुमत सदस्य उपस्थित भएर निर्णय गर्नुपर्ने हुन्छ। राजनीतिक दल सम्बन्धी ऐनले निर्वाचित जनप्रतिनिधिको पद रिक्त हुने अवस्थाका विषयमा समेत स्पष्ट बोलेको छ।
दर्शक वृन्द, आज हामी बाइलाइनमा एमाले भित्र फुटका लागि भइराखेको पूर्व अभ्यास र माधव नेपाल समूह माओवादी केन्द्रसँग मिल्न सक्ने सम्भावनाको विषय देखाइराखेका छौं। ओलीको एकलौटी निर्णयका कारण पेलानमा परेको माधव नेपाल समूह उनीसँग सहयात्रा गर्न कठिन रहेको निष्कर्षमा पुगेको छ। ओलीसँग अलग गिने मनस्थिति बनाएको नेपाल समूह माओवादी केन्द्रसँग कार्यगत एकता गर्ने सम्भावना खोजिराखेको छ, जसका लागि उनीहरू बीच छलफल समेत भएको छ। हिजो नेकपा पार्टी हुँदा एकै कित्तामा उभिएका उनीहरू फेरि मिल्न सकिने आधार खोजिराखेका छन्। सर्वोच्च अदालतले पार्टीलाई बिउदाइ दिएपछि जटिल बनेको नेकपा एमाले भित्रको शक्ति सङ्घर्ष विभाजनतर्फ उन्मुख भएको छ। पार्टी पूर्ववत अवस्थामा पुगे पनि अध्यक्ष केपी शर्मा ओली एकलौटी ढङ्गबाट अघि बढेपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अन्तिम वारपारको अवस्थामा पुगेको हो। ओलीले पार्टी फुटाउने अभ्यास थालेको भन्दै एमालेको नेपाल जननाथ खनाल समूहले समानान्तर गतिविधि सुरु गरेको छ। दुवै पक्षको समानान्तर गतिविधिले पार्टी विभाजनको स्पष्ट रेखा कोरेको देखिन्छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले शुक्रबार आफू पक्षीय केन्द्रीय सदस्यहरूको भेला गरेर पार्टीको विधान विपरीत नेपाल समूहका नेताहरूको विभागीय र प्रदेश इन्चार्जको जिम्मेवारी खोसेका थिए। उनले माओवादी केन्द्र छाडेर ओली समूहमा मिसिन आइपुगेका 23 जना नेतालाई समेत विधान विपरीत केन्द्रीय सदस्यमा मनोनित गरेपछि खनाल नेपाल समूह पनि आफू नै मूलधार भएको दावी गर्दै समानान्तर गतिविधि गर्ने निष्कर्षमा पुगेको नेपाल समूहका नेताहरूको भनाइ छ। पार्टी अध्यक्ष ओलीले हेप्ने र पेल्ने नीति लिएपछि बिचकिएको नेपाल समूहले पर्याय एमाले विभाजन गरेर माओवादी केन्द्रसँग एकता गर्न सक्ने सङ्केत गरेको छ। हिजो सर्वोच्चको फैसला आउनु अघि तत्कालीन नेकपाको एउटै समूहमा रहेका दाहाल नेपाल समूहबीच पार्टी एकता हुने गरी छलफल समेत अघि बढाएका छन्। यता माओवादी केन्द्र पनि केही दिन यता निरन्तर छलफलमा छ। नाम नै परिवर्तन गर्ने गरी थालिएको छलफल एकताकै लागि भएको केही नेताहरूले सङ्केत गरेका छन्। यसअघि पनि आफूहरू सँगै रहेको र अदालतले मात्रै अलग बनाइदिएकोले आगामी दिनमा के कसरी मिलेर अगाडि बढ्ने भन्नेबारे गहन छलफल भइरहेको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। त्यसको सेरोफेरोमा रहेर पार्टीको नाम समेत सबैले मान्य हुने गरी नाम परिवर्तन गर्ने विषयमा समेत पार्टीभित्र छलफल भइरहेको नेता देवेन्द्र पौडेलले जानकारी दिए। आफ्नो पङ्क्तिलाई पनि सुदृढ गर्ने, त्यसको साथसाथै अलिकति बृहत वामपन्थी एकताको निम्ति पनि फेरि हामीले यो मुद्दा र विषयलाई छोड्नुहुन्न। त्यस कारणले हामी नामका कारणले, हाम्रा नीतिका कारणले, हाम्रो विधि र विधानका कारणले हामी अल्झिनु हुँदैन। त्यस कारणले हामी नाम पनि लचिलो सबैलाई मान्ने खालको नाममा हामी जानुपर्छ भन्ने प्रस्तावित छ। निर्णय चाहिँ आज केही भएको छैन। सम्भवतः हामी अब आज नेकपा एमाले पृष्ठभूमिका साथीहरूसँग पनि कुराकानी गर्छौँ, चलिरहेका छ उहाँहरूसित पनि कुराकानी, अरू वामपन्थीहरूसित पनि हाम्रो कुरा चल्छ। त्यस कारणले सबैलाई मिल्ने सुहाउने प्रवृत्तिको नामतिर नै हामीले सोझाएर लानुपर्छ भन्नेतिर हामीले निर्णय गर्छौँ। नेता राम कार्कीले तपाईँ र एमालेको माधव समूह बीच पार्टी एकीकरण हुने गरी पार्टीको नाम नै फेर्न लाग्नु भएछ नि भन्ने हाम्रो प्रश्नमा कार्कीले यो कुनै नौलो कुरा नभएको र आफूहरू हिजो पनि सँगै रहेको र अब फेरि सँगै रहँदा कुनै आश्चर्य मान्नु नपर्ने बताए। स्वाभाविक रूपमा अब हिजोसम्म त हामी माधव कमरेडहरूसँग पोलिटिकल्ली त सँगै थियौँ, त त्यो अदालतको एउटा निर्णयले हामीलाई चाहिँ बलात् अलग गराइदियो क्या। त त्यसैले त पोलिटिकल यति लामो सम्बन्ध एउटा चाहिँ अदालतको निर्णयले हठात टुट्ने समाप्त भइहाल्ने भन्ने त हुँदैन। अब उहाँहरूको स्थिति के हुन्छ, किनभने हामी सँगै काम गरेका थियौँ र हामी सबैको एउटा उद्देश्य के हो त भन्दाखेरि बृहत्तर पार्टी एकता गर्ने नै हो, एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने नै सोच हो। त त्यसो हुनाले अब त्यो सम्भावना जहिले पनि रहिरहन्छ। ओलीले शुक्रबार नेताहरूको जिम्मेवारी हेरफेर र केन्द्रीय सदस्य मनोनयनको निर्णय गरे लगतै नेपाल समूहको स्थायी कमिटीको आकस्मिक बैठक बसेको थियो। उक्त बैठकले ओलीको ज्यादतीले पराकाष्ठा नागेको र त्यसले पार्टी नै समाप्त पार्ने निष्कर्ष निकालेको थियो। माओवादी केन्द्रसँग माधव नेपाल समूह मिल्छ मिल्दैन तो भोलिका दिनमा अझै बढी प्रष्ट होला, तर एमाले भित्रको फुट भने प्रष्टै देखिन थालिएको छ। कुनै चमत्कार नभए यो पार्टीमा अबको केही दिन भित्रै ठूलो चट्याङ पर्नेवाला छ। यो चट्याङ कसैले रोक्न सक्छ भने तो तागत प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीसँग मात्रै छ। हौस् त
आजलाई एमाले भित्र फुटका लागि भइराखेको पूर्वाभ्यासको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।